नमस्कार साथीहरू, आज पनि टेक्निकल सम्बन्धित भिडियो लिएर हजुरहरुको माझ उपस्थित भइसकेको छु। म बिमल, हजुरहरुले फेसबुक चलाउनु भएकै होला के? फेसबुकमा नाम चेन्ज गर्न मन लागेछ तपाईलाई? कसरी नाम चेन्ज गर्ने भन्ने तनावमा हुनुहुन्छ भने अब तनाव मुक्त गराउने छु मैले। भिडियो सुरुदेखि लास्टसम्म हेर्नु होला। मेरो युट्युब च्यानल सब्सक्राइबर गर्नु भएन भने सब्सक्राइबर गरिदिनु होला, साइडमा बेल आइकन क्लिक गरी अलमा प्रेस गरिदिनु होला, ताकि मैले हालेको नयाँ नयाँ भिडियो तपाईँले छिटो भन्दा छिटो हेर्न सक्नुहुन्छ। अब ढिला नगरिकन मोबाइलको स्क्रिनतिरै गइरहेको छु। सर्वप्रथम फेसबुकमा जानु होला तपाईँ। फेसबुक पेज ओपन भइसकेपछि यहाँ प्रोफाइल थ्री डट देखिन्छ, थ्री डटमा जानु होला। थ्री डटमा गएपछि यस्तो इन्टरफेस खुल्छ, यसरी तल सार्नु होला। यसरी तल सारेपछि यहाँ तल सेटिङ एन्ड प्राइभेसी हो, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ हाम्रो सेटिङमा क्लिक गर्नु होला। सेटिङ गइसकेपछि यस्तो इन्टरफेस खुल्छ, हेर्न सक्नुहुन्छ मजाले। यस्तो इन्टरफेस खुलिसकेपछि पर्सनल इन्फर्मेसनमा जानु होला। गइसकेपछि यस्तो इन्टरफेस खुल्छ, हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले नाममा क्लिक गर्नु होला। नाममा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ, हेर्न सक्नुहुन्छ। तपाईँले फर्स्ट नाम राखिदिनु होला, मिडियम नाम छ भने मिडियम नाम पनि राखिदिनु होला। त्यसपछि लास्ट नाम के छ पुरा राखिदिनु होला। त्यहाँबाट रिभ्युज चेन्जमा गर्नु क्लिक गर्नु होला। रिभ्युज चेन्ज क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि यहाँ पासवर्ड लगाउनु होला, त्यहाँबाट सेभ चेन्जमा गरिदिनु होला। तपाईँको 100% नाम चेन्ज हुन्छ साथीहरू। किनकि मैले तपाईँलाई किन चेन्ज गरिनँ भने मेरो चेन्ज अलरेडी भइसकेको छ, मैले चाहिँ चेन्ज गर्नलाई। हजुरहरूले चेन्ज गर्नलाई यसरी गर्नु होला, 100% हुन्छ। भिडियो मन परे सेयर लाइक गरिदिनु होला। धन्यवाद।